ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले हिजोसम्मको भिडियोमा यो अप्सनल म्याथ बुक जुन कि करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक छ, यो बुकबाट हामीले कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिजको 6 नम्बरसम्म सोल्भ गरिहालेछौँ। 7 नम्बरदेखि यो भिडियोमा गर्ने। यदि यो बुकको पिडिएफ चाहियो भने तपाईँले भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाइहाल्छ, त्यहाँबाट गएर यो बुकको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब 7 नम्बरमा के दिएको छ। 7 नम्बरमा दिएको छ इफ अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टु 180 डिग्री देन प्रुभ द्याट दिस। 4वटा क्वेसन छ। यो 4टै क्वेसन मैले आफ्नो सजिलोको लागि पहिला नै कपीमा लेखिहालेछु, त्यसैले डाइरेक्ट म बुकलाई साइडमा राखेर डाइरेक्ट कपीबाट गरिरहेको छु। हेर्नुहोस्, पहिला दिएको छ अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टु 180 डिग्री। यसलाई सोल्भ गर्नको लागि सबैभन्दा पहिला सोलुसन लेख्ने, त यो भयो सोलुसन। त्यसपछि अब गिभनमा के दिएछ त यहाँ गिभन लेख। गिभनमा के दिएछ, गिभनमा दिएछ यहाँ अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टु 180 डिग्री छ यति। अब यो अल्फा प्लस बीटा प्लस गामा 180 डिग्री छ र हामीलाई एलएचएस लिने, यहाँ 2-3 लाइन छोडिदिने, किनभने हामीलाई कन्डिसन बनाउनु पर्छ। के कन्डिसन बनाउनु पर्छ, अल्फा बाई 2 बीटा बाई 2 भनेर। ठिक छ, त यहाँ 2-3 लाइन छोडे, यहाँदेखि एलएचएस लिइरहेछु। ठिक छ। अब एलएचएसमा के दिएछ, एलएचएसमा दिएछ मलाई साइन स्क्वायर अल्फा बाई 2 प्लस माइनस हो, यो माइनस छ, यहाँ प्लस गल्तीले भन्यो, माइनस साइन स्क्वायर बीटा बाई 2 प्लस साइन स्क्वायर गामा बाई 2। यो छ मेरो एलएचएसमा। अब हेर, एलएचएस पछि यहाँ पछि के गर्ने, यो थाहा छ हामीलाई। सब मल्टिपल एङ्गलमा पढेको छौँ कि कस ए को जुन फर्मुला हुन्छ यो हुन्छ 1 माइनस 2 साइन स्क्वायर ए बाई 2, यो थाहा छ। यहाँबाट म साइन स्क्वायर ए बाई 2 को जब भ्यालु निकाल्छु भने यो आउँछ 1 माइनस कस ए बाई 2। त यहाँ त्यो फर्मुला युज गर्ने, यो सब मल्टिपल एङ्गलको फर्मुला हो, सब मल्टिपल एङ्गलको फर्मुला छ। ठिक छ, त त्यहाँबाट मैले युज गरेँ र यो दुईटालाई चेन्ज गर्छु, एउटालाई जस्ता हो त्यस्तै लेखिदिन्छु। तर के चेन्ज गर्ने, यो भइहाल्छ साइन स्क्वायर अल्फा बाई 2 लाई 1 माइनस कस अल्फा होल डिभाइडेड बाई 2 लेख्न सकिन्छ, र माइनस यो साइन स्क्वायर बीटा बाई 2 लाई 1 माइनस कस बीटा बाई 2 लेख्न सकिन्छ, र प्लस यहाँ हेर त यो साइन स्क्वायर गामा बाई 2 छ, तर आरएचएसमा त हामीलाई साइन यसलाई प्रुभै गर्नु छैन, सबै कसमा नै छ। त यो साइन स्क्वायर गामा बाई 2 लाई म 1 माइनस कस स्क्वायर गामा बाई 2 लेख्न सक्छु, यो गामा हो। ठिक छ, गामा अलिकति बिग्रिहाल्यो। ल हेर, यति भएपछि अब हेर त यहाँबाट यो 1 लाई म अगाडि ल्याएँ। ठिक छ, र हेर यो 1 बाई 2 र यो 1 बाई 2। अब हेर त यो भइहाल्छ 1 बाई 2 र माइनस कस अल्फा बाई 2, र यहाँ माइनस 1 बाई 2 र यो माइनसले गर्दा यो भइहाल्छ प्लस कस बीटा बाई 2, र यो प्लस 1 त अगाडि नै गइहालेछ, यहाँ के बच्यो, यो माइनस कस स्क्वायर गामा बाई 2 बच्यो। ठिक छ। अब हेर, यो 1 को 1 लेख्ने, यो प्लस हाफ र माइनस हाफ क्यान्सल भइहाल्छ, र यहाँबाट यो दुईटा टर्मबाट म माइनस हाफ कमन लिइहाल्छु भने यो के भइहाल्छ, कस अल्फा माइनस कस बीटा। यहाँ माइनस किन भयो, किनभने यहाँ माइनस कमन लिएछौँ त्यसैले, र माइनस यो कस स्क्वायर गामा बाई 2 छ। ठिक छ यहाँसम्म। अब हेर, यो 1 माइनस 1 बाई 2, यो कस अल्फा माइनस कस बीटा जुन छ यसलाई म कस सी माइनस कस डी फर्मुला लगाउन सक्छु। त यहाँ जब कस सी माइनस कस डी लगाउँछु त यो के भइहाल्छ, भइहाल्छ 2 साइन, ल यो भइहाल्छ माइनस 2 साइन अल्फा प्लस बीटा बाई 2 र साइन अल्फा माइनस बीटा बाई 2 भइहाल्छ। ठिक छ, र माइनस यो कस स्क्वायर गामा बाई 2 को कस स्क्वायर गामा बाई 2 छँदैछ। ठिक छ, कस स्क्वायर गामा बाई 2। ल अब यो भयो 1 माइनस यो 2 र यो 2 क्यान्सल, र यो माइनस माइनस मिलेर यहाँ आयो प्लस, र यो भयो साइन अल्फा प्लस बीटा बाई 2
अर्को भयो साइन अल्फा माइनस बीटा बाई 2 माइनस यो छ कस स्क्वायर गामा बाई 2। ठिक छ यहाँसम्म। अब त्यसपछि ल अब हेर यो भयो। त्यसपछि हामीले अब के निकाल्नु पर्यो, कन्डिसनबाट यो साइन अल्फा प्लस बीटा बाई 2 निकाल्नु पर्यो। त हेर यहाँ जुन कन्डिसनको लागि हामीले ठाउँ छोडेको थियो, त यहाँबाट जब अल्फा प्लस बीटाको भ्यालु निकाल्छु म, त यो भइहाल्छ 180 डिग्री माइनस गामा, दुइटै साइडमा 2 ले डिभाइड गर्छु त यति भइहाल्छ। अब लिने साइन दुइटै साइडमा, के लिने साइन, किनभने साइन अल्फा प्लस बीटा बाई 2 को भ्यालु निकाल्नु छ। त यता त भइहाल्यो साइन। अब यो 180 डिग्री बाई 2 भनेको 90 डिग्री र माइनस गामा बाई 2 भनेको गामा बाई 2। र हामीलाई यो थाहा छ, यहाँ अलिकति ठाउँ बचेन। र म यहाँ लेखिदिइरहेको छु तल, साइन 90 डिग्री माइनस थीटा भनेको कस थीटा हुन्छ। त यहाँ भयो कस गामा बाई 2। तर त यो भयो 1 प्लस यो साइन अल्फा प्लस बीटा बाई 2 को ठाउँमा म लेख्न सक्छु कस गामा बाई 2 र यो छ साइन अल्फा माइनस बीटा बाई 2 र यहाँ छ माइनस कस स्क्वायर गामा बाई 2, जस्ताको त्यस्तै लेख्ने। त्यसपछि यो 1 भयो र यहाँ म कस गामा बाई 2 अब कमन लिन सक्छु, कस गामा बाई 2। त यो कमन भयो, के बच्यो, यहाँ बच्यो साइन अल्फा माइनस बीटा बाई 2 माइनस कस गामा बाई 2। ठिक छ। अब आएर 1 प्लस कस यो गामा बाई 2 र यो साइन अल्फा माइनस बीटा बाई 2 र यो कस गामा बाई 2 को ठाउँमा, कस गामा बाई 2 को ठाउँमा के लेख्न सक्छु, साइन अल्फा प्लस बीटा बाई 2। त यहाँ भयो साइन अल्फा प्लस बीटा बाई 2। ल अब आएर 1 प्लस यो कस गामा बाई 2। ठिक छ। त्यसपछि यसलाई हेर त यो दुइटैबाट म माइनस कमन लिन सक्छु भने डाइरेक्टली फर्मुलामा गइहाल्छ, यो टर्म अगाडि आइहाल्छ। साइन अल्फा प्लस बीटा बाई 2 लाई अल्फा प्लस बीटा बाई 2 र यो टर्म यता आइहाल्छ विथ नेगेटिभ साइन, किनभने नेगेटिभ कमन लिएको छु। त यो आयो साइन अल्फा माइनस बीटा बाई 2। अब यहाँ ठाउँ बचेन, त्यसकै लागि मैले अर्को पेपर लिइरहेको छु। र अर्को पेपरमा अब यो 1 प्लस कस गामा बाई 2 छ र यहाँ माइनस कमन छ। यो भनेको साइन अल्फा प्लस बीटा बाई 2 मतलब साइन अल्फा प्लस बीटालाई सेपरेट गर्दाखेरि त यो के भइरहेछ, यो भइरहेछ साइन अल्फा बाई 2 प्लस बीटा बाई 2। ठिक छ। र माइनस यो भइरहेछ साइन अल्फा बाई 2 माइनस बीटा बाई 2। यो फर्मुला त पढेको होला र यो प्लस रह्यो अहिलेको लागि, कस गामा बाई 2 भयो, यो गामा हो र यहाँ माइनस मल्टिप्लाईमा छ साइन ए प्लस बी माइनस साइन ए माइनस बी, यानी कि अल्फा बाई 2 लाई म ए मानिरहेको छु र बीटा बाई 2 लाई बी मानिरहेको छु भने साइन ए प्लस बी माइनस साइन ए माइनस बी जस्तो हेरिरहेछ। त्यसको फर्मुला के भइहाल्छ, 2 कस ए, त ए को ठाउँमा अल्फा बाई 2 र साइन बी को ठाउँमा बीटा बाई 2। ट्रान्सफर्मेसनको फर्मुला याद राख्ने, त्यो सबै फर्मुला इम्पोर्टेन्ट छ। अब हेर यो भयो 1, यो भयो माइनस र यहाँ 2, त्यसपछि कस अल्फा बाई 2 साइन बीटा बाई 2 र कस गामा बाई 2, कस गामा बाई 2 आयो। यही हामीलाई प्रुफ गर्नुपर्ने छ। यो प्रुफ भयो। र आरएचएसमा के प्रुफ गर्नुपर्ने छ एकचोटि हेर, 1 माइनस 2 कस अल्फा बाई 2 साइन बीटा बाई 2 र कस गामा बाई 2। हामीले निकाल्यो 1 माइनस 2 कस अल्फा बाई 2 साइन बीटा बाई 2 कस गामा बाई 2। यो प्रुफ भयो। ल हेर्नुहोस् त्यसपछि 7 को बी नम्बरमा भनिरहेको छ इफ अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टू 180 डिग्री देन प्रुभ दैट साइन स्क्वायर अल्फा बाई 2 प्लस साइन स्क्वायर बीटा बाई 2 माइनस साइन स्क्वायर गामा बाई 2 इज इक्वल टू 1 माइनस 2 कस अल्फा बाई 2 कस बीटा बाई 2 र साइन गामा बाई 2। यो प्रुभ गर्नु छ र कन्डिसन हामीलाई दिएको छ। त यसलाई सोलुसन लेख। सोलुसन लेखेपछि गिभनमा आऊ, गिभनमा के दिएको छ त्यो लेख। गिभनमा दिएछ अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टू 180 डिग्री। ठिक छ। 2-3 लाइन छोडिदेऊ, एलएचएस ल्याऊ। किन छोडे, किनभने हामीले कस्तो कन्डिसन बिल्ड गर्नु छ त्यो अनुसार हामीले बिल्ड गर्ने। पहिला एलएचएस लिएर हेर्नु। त यहाँ साइन स्क्वायर अल्फा बाई 2 प्लस
साइन स्क्वायर बीटा बाई टू तो यो भयो बीटा बाई टू माइनस साइन स्क्वायर गामा बाई टू ठिक छ। यो हाम्रो भयो एलएचएस। अब एलएचएस पछि र त यो दुईटालाई साइन स्क्वायर अल्फा र साइन स्क्वायर बीटालाई म मल्टिपल एङ्गलमा चेन्ज गर्न सक्छु किनभने हामीलाई थाहा छ कि कस ए इज इक्वल टु 1 माइनस 2 साइन स्क्वायर ए बाई 2 हुन्छ। तो यहाँबाट जब म साइन स्क्वायर ए बाई 2 को भ्यालु निकाल्छु तो यो भइहाल्छ 1 माइनस कस ए डिभाइडेड बाई 2। यो सब मल्टिपल एङ्गलबाट हो। तो यहाँबाट फर्मुला याद राख्ने सब मल्टिपल एङ्गलको ल। तो यहाँबाट म साइन स्क्वायर ए बाई 2 को ठाउँमा यति लेख्न सक्छु। त साइन स्क्वायर अल्फा बाई 2 को ठाउँमा के लेख्न सक्छु 1 माइनस कस अल्फा बाई 2 र प्लस यहाँ लेख्न सक्छु 1 माइनस कस बीटा बाई 2 र यो माइनस साइन स्क्वायर गामा बाई 2 को साइन स्क्वायर गामा बाई 2 लेखेँ ठिक छ। अब त्यसपछि हेर यो दुईटै टर्ममा म 1 बाई 2 कमन लिन सक्छु। यहाँ बच्छ 1 माइनस कस अल्फा प्लस 1 माइनस कस बीटा र यो माइनस साइन स्क्वायर गामा बाई 2 को साइन स्क्वायर गामा बाई 2 ठिक छ। अब आएर यो 1 बाई 2 1 प्लस 1 यो मिलेर 2 भयो र यो माइनस कस अल्फा माइनस कस बीटा भयो र यो यसलाई अब म के लेख्न सक्छु यसलाई साइन स्क्वायर गामा बाई 2 नै लेख्न ठिक छ। अब यहाँ कट्दाखेरि यो त 1 भयो र माइनस यो दुईटामा माइनस कमन लिइहाल्यो भने त यो माइनस 1 बाई 2 यहाँ छँदैछ ठिक छ। यो माइनस 1 बाई 2 यहाँ छँदैछ। यो टर्मलाई मात्र माइनस कमन लिएर यो मल्टिप्लाई गरे त कस अल्फा प्लस कस बीटा भइहाल्छ किनभने यहाँ माइनस छ त्यो माइनस कस अल्फा माइनस कस बीटा भयो र माइनस यो छ साइन स्क्वायर गामा बाई 2 यो गामा हो ल। अब यो भयो 1 यो भयो हाम्रो 1 माइनस 1 बाई 2 कस सी प्लस कस डी लगाउन सकिन्छ त्यहाँ लगाइदिने कस सी प्लस डी त्यो भइहाल्छ 2 कस अल्फा प्लस बीटा बाई 2 इन्टु कस अल्फा माइनस बीटा बाई 2 माइनस यो साइन स्क्वायर गामा बाई 2 ठिक छ। अब त्यसपछि यो भयो 1 माइनस यो 2 2 क्यान्सल भएर यो भयो कस अल्फा प्लस बीटा बाई 2 यो भयो कस अल्फा माइनस बीटा बाई 2 र माइनस यो छ साइन स्क्वायर गामा बाई 2 हेर त कस ए प्लस अल्फा प्लस बीटा बाई 2 आयो। त्यहाँ कन्डिसनमा हामीले कस अल्फा प्लस बीटा बाई 2 तर पहिला जब म अल्फा बाई बीटाको भ्यालु अल्फा प्लस बीटाको भ्यालु निकाल्छु भने यो 180 डिग्री माइनस गामा भइहाल्छ। यता पनि 2 ले डिभाइड गरिदिए यता पनि 2 ले डिभाइड गरिदिए ब्यालेन्स भयो। अब आएर त यहाँ कस लिइहाल्छु त यो अल्फा प्लस बीटा बाई 2 भयो इज इक्वल टु कस यो 180 डिग्री बाई 2 भनेको 90 डिग्री र माइनस गामा बाई 2 भयो। कस 90 डिग्री माइनस थीटा भनेको साइन थीटा थीटाको ठाउँमा के छ गामा बाई 2 त यहाँबाट म यो कन्डिसन बनाएँ ठिक छ। अब कस अल्फा प्लस बीटा बाई 2 को भ्यालु यहाँ ल्याएर पुट गरिदिने त यो भयो 1 माइनस कस अल्फा प्लस बीटा बाई 2 को ठाउँमा के लेख्ने साइन गामा बाई 2 इन्टु यो छ कस अल्फा माइनस बीटा बाई 2 र माइनस यहाँ छ साइन स्क्वायर गामा बाई 2 ठिक छ। अब आएर त यो 1 र माइनस साइन गामा बाई 2 कमन लिन सकिन्छ साइन गामा बाई 2 यहाँ पनि छ त यहाँ के बच्यो यहाँ बच्यो कस अल्फा माइनस बीटा बाई 2 र यहाँ माइनस छ यहाँ पनि माइनस छ त यहाँ प्लस भइहाल्छ किनभने यो माइनस प्लस मिलेर माइनस हुने हो र यहाँ के बच्छ साइन गामा बाई 2। अघिल्लो स्टेप हेर 1 माइनस यो साइन गामा बाई 2 को साइन गामा बाई 2 लेख ठिक छ। यो भयो कस अल्फा माइनस बीटा बाई 2 र प्लस यो साइन गामा बाई 2 को ठाउँमा हामीले के निकालेछौँ साइन गामा बाई 2 को ठाउँमा कस अल्फा प्लस बीटा बाई 2 त यहाँ लेख्ने कस अल्फा प्लस बीटा बाई 2 यो भयो ल। यहाँ पेज बचेन त्यसैले म अर्को युज गर्छु पेज ल। यहाँ भयो
त्यसपछि यो 1 माइनस यो साइन गामा बाई 2 को गामा बाई 2, यसलाई अब म सेपरेट गरिदिन्छु टर्महरूलाई। त यो भयो कस अल्फा बाई 2 माइनस कस बिटा बाई 2, ठिक छ। त्यही भयो प्लस यो भयो कस अल्फा बाई 2 प्लस बिटा बाई 2, ठिक छ। भयो यति। यति भएपछि हेर यो 1 माइनस साइन यो गामा बाई 2 र त कस अल्फा माइनस बिटा बाई 2 प्लस कस अल्फा प्लस बिटा बाई 2 भनेको यो त फर्मुला हो के को। त यो कस के को फर्मुला हो 2 कस, यहाँ भइहाल्छ 2 कस ए र कस बी। त ए को ठाउँमा के छ अल्फा बाई 2 र बी को ठाउँमा के छ कस बिटा बाई 2। त्यसपछि लास्ट स्टेपमा के गर यहाँ 1 माइनस यो 2 भयो कस अल्फा बाई 2 कस बिटा बाई 2 र साइन गामा बाई 2। यही हामीलाई प्रुभ गर्नुपर्ने छ र यहाँ प्रुभ भयो। र यही प्रुभ गर्नुपर्ने छ। क्वेसनमा भनिरहेको छ 1 माइनस 2 कस अल्फा बाई 2 कस बिटा बाई 2 इन्टु कस यहाँ साइन गामा बाई 2। यो प्रुभ भयो। यहाँ लेखिदिने आरएचएस प्रुभ, ठिक छ। त्यस्तै हामी 7 को सी नम्बर हेरौँ। 7 को सी नम्बर पनि सेम त्यस्तै क्वेसन छ। यहाँ रह्यो यो 7 को सी नम्बर। 7 को सी नम्बर भनिरहेको छ इफ अल्फा प्लस बिटा प्लस गामा इज इक्वल टू 180 डिग्री देन प्रूव दैट माइनस कस स्क्वायर अल्फा बाई 2 प्लस कस स्क्वायर बिटा बाई 2 प्लस कस स्क्वायर गामा बाई 2 इज इक्वल टू दिस प्रूव गर्नु छ। त यहाँ पनि सोलुसन लेख्ने। गिभन लेख। गिभनमा के दिएछ त्यो लेख अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टू 180 डिग्री, ठिक छ। 2-3 लाइन छोडिदेऊ। यहाँ एलएचएसमा आऊ। एलएचएसमा के छ माइनस कस स्क्वायर अल्फा बाई 2 प्लस कस स्क्वायर बिटा बाई 2 प्लस कस स्क्वायर गामा बाई 2, ठिक छ। यो गामा हो। ल यति भएपछि अब आएर त यसलाई पनि त्यसको फर्मेटमा चेन्ज गर्नुपर्ने। सब मल्टिपल एङ्गलबाट निकाल्ने। यहाँ कस ए को फर्मुला के हुन्छ 1 2 कस स्क्वायर ए बाई 2 माइनस 1 हुन्छ यो। त यहाँबाट -1 यता आयो प्लस भयो। त यसलाई जब कस स्क्वायर ए बाई 2 को भ्यालु निकाल्छौँ भने यो भइहाल्छ 1 प्लस कस ए डिभाइडेड बाई 2। त यो फर्मुला यहाँ युज गर्ने। सब मल्टिपल एङ्गलको फर्मुला हो। सब मल्टिपल एङ्गलबाट यो निकाले म कस स्क्वायर अल्फाको ठाउँमा यति लेख्न सकिन्छ। तयार त जब यहाँ माइनस छ त माइनस लेखेँ। कस स्क्वायर अल्फा बाई 2 को ठाउँमा के लेख्न सकिन्छ 1 माइनस 1 प्लस भयो यो प्लस हो। कस ए बाई 2 थियो त यहाँ ए लेखेँ त यसरी अल्फा बाई 2 छ भने अल्फा लेख्छु डिभाइडेड बाई 2, ठिक छ। प्लस यो कस स्क्वायर बिटा बाई 2 को ठाउँमा के लेख्छु 1 प्लस कस बिटा होल डिभाइडेड बाई 2, ठिक छ। र यो गामावालालाई यस्तै रहन देऊ, ठिक छ। यहाँसम्म ल। त्यसपछि यसलाई जब सेपरेट गर्छु भने यो भइहाल्छ माइनस हाफ र माइनस कस अल्फा बाई 2 प्लस हाफ र प्लस कस बिटा बाई 2 प्लस यो भयो कस स्क्वायर गामा बाई 2, ठिक छ। माइनस हाफ र प्लस हाफ क्यान्सल। यहाँ बच्यो -1 बाई 2 जब म कमन लिइहाल्छु यो टर्म र यो टर्मबाट त यहाँ बच्छ कस अल्फा र यहाँ माइनस बच्छ किनभने माइनस पनि कमन छ। त माइनस कस बिटा प्लस यो छ कस स्क्वायर गामा बाई 2, ठिक छ। यहाँसम्म ठिक छ। अब हेर साइन कस सी माइनस कस डी वाला फर्मुला लगाउने। यहाँ त्यो भइहाल्छ -1 बाई 2 कस सी माइनस कस डी को फर्मुला थाहा छ। र त यो कस सी माइनस कस डी को फर्मुला हुन्छ -2 साइन सी प्लस डी बाई 2 र साइन सी माइनस डी बाई 2। यो ट्रान्सफर्मेसनको फर्मुला हो, यहाँ युज गर्ने, ठिक छ। त कस सी माइनस कस डी को ठाउँमा म के लेखिदिन्छु यसको फर्मुला। त्यसको फर्मुला भइहाल्छ -2 साइन अल्फा प्लस बिटा बाई 2 यो -2 हो, ठिक छ। र साइन अल्फा माइनस बिटा बाई 2, ठिक छ। प्लस यो छ कस स्क्वायर गामा बाई 2,
ठिक छ। यहाँसम्म भएर त यो 2 2 क्यान्सल भइहाल्छ र -1 नेगेटिभ मल्टिप्लाई भएर पोजिटिभ भइहाल्छ। यहाँ बच्छ के, यहाँ बच्छ साइन अल्फा प्लस बीटा बाई 2 र यहाँ बच्छ साइन अल्फा माइनस बीटा बाई 2 प्लस कस स्क्वायर गामा बाई 2। ठिक छ। अब आएर यो कन्डिसनबाट निकाल्नु पर्यो साइन अल्फा प्लस बीटा बाई 2 को भ्यालु। त यहाँ जो कन्डिसनको लागि ठाउँ छोडेको छु, त यहाँ पहिला म अल्फा प्लस बीटाको भ्यालु निकाल्छु। त यो वाइ उता गएर यो नेगेटिभ भइहाल्छ, मतलब वाइ होइन गामा हो। यता पनि 2 ले डिभाइड गर्छु भने यता पनि मलाई 2 ले डिभाइड गर्नुपर्छ। अब हेर त यहाँ के फाइन्ड गर्नु छ, साइन अल्फा प्लस बीटा बाई 2। त यहाँ म दुइटै साइडमा अब म साइन लिइहाल्छु। त यो अल्फा प्लस बीटा बाई 2 भइहाल्छ। त यता पनि साइन यो हेर 180 डिग्री बाई 2 भनेको 90 डिग्री र माइनस यो भनेको गामा बाई 2 विच इज इक्वल टु कस गामा बाई 2। त साइन अल्फा प्लस बीटा बाई 2 को ठाउँमा म के लेख्न सक्छु, कस गामा बाई 2। त यहाँ लेख्छु साइन अल्फा प्लस बीटा बाई 2 को ठाउँमा कस गामा बाई 2 र यो बच्यो मेरो साइन अल्फा माइनस बीटा बाई 2 प्लस यहाँ चाहिँ के कस गामा बाई 2, कस स्क्वायर गामा बाई 2 छ। हेर त कस गामा बाई 2 दुइटैमा छ भने म कमन लिन सक्छु। त यहाँ बच्यो के साइन अल्फा माइनस बीटा बाई 2 र प्लस यो के बच्यो कस गामा बाई 2। ठिक छ। ल त्यसपछि यो भयो कस गामा बाई 2, यहाँ भयो यो साइन अल्फा माइनस बीटा बाई 2 र प्लस कस गामा बाई 2 को ठाउँमा के लेख्न सकिन्छ, कस गामा बाई 2 को ठाउँमा के लेख्न, साइन अल्फा प्लस बीटा बाई 2। त यहाँ लेखिदिन्छु म साइन अल्फा प्लस बीटा बाई 2। ठिक छ। अब अर्को स्टेप अर्को पेजमा हेरेर ल यही गरिरहेको छु एक स्टेप। र त यो कस गामा बाई 2 को गामा बाई 2 यो साइन यसलाई सेपरेट जब गर्छु म त यो भइहाल्छ साइन अल्फा बाई 2 माइनस बीटा बाई 2। ठिक छ। प्लस यो भइहाल्छ साइन अल्फा बाई 2 प्लस साइन बीटा बाई 2। ठिक छ। अब अघिल्लो स्टेप हेर, यो त भयो कस गामा बाई 2 को कस गामा बाई 2। यसलाई फर्मुलामा साइन ए माइनस बी प्लस साइन ए प्लस बी या साइन ए प्लस बी प्लस साइन ए माइनस बी जस्तो हेरिरहेछौँ। त्यसको फर्मुला के भइहाल्छ, 2 साइन ए को ठाउँमा के छ अल्फा बाई 2 र कस बी को ठाउँमा के छ बीटा बाई 2। ठिक छ। त अब हेर त यो भयो 2 साइन अल्फा बाई 2 कस बीटा बाई 2 र कस गामा बाई 2। ठिक छ। इज इक्वल टु आरएचएस जुन छ यो प्रुभ भयो। ठिक छ। यही प्रुभ गर्नुपर्ने छ कि 2 साइन अल्फा बाई 2 कस बीटा बाई 2 र कस गामा बाई 2 यहाँ आरएचएसमा यही प्रुभ गर्नुपर्ने छ, जुन कि प्रुभ गर्यो हामी। अब त्यस्तै 7 को डी नम्बर हेरिहाल। 7 को डी नम्बरमा के छ, ल 7 को डी नम्बर भनेको 7 को लास्ट नम्बर हो। ल 7 को डी नम्बरमा छ कन्डिसन सेम छ, कस स्क्वायर अल्फा बाई 2 प्लस कस स्क्वायर बीटा बाई 2 माइनस कस स्क्वायर गामा बाई 2 इज इक्वल टु दिस प्रुभ गर्नु छ। तर पहिला सोलुसन लेख्ने। ल सोलुसन लेखेपछि यहाँ लेख गिभेनको कुरा लेख। गिभेनमा छ अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टु 180 डिग्री। ठिक छ। त्यसपछि 2-3 लाइन छोड, मान लु मैले यति छोडेँ 3-4 लाइन एलएचएस लिए। एलएचएसमा के छ, कस स्क्वायर अल्फा बाई 2। ठिक छ। प्लस कस स्क्वायर बीटा बाई 2 माइनस कस स्क्वायर गामा बाई 2। ठिक छ। यहाँबाट अब सोल्भ गर। र त यो दुइटैलाई लेख्न सकिन्छ यहाँ सब मल्टिपल एङ्गलबाट। जब यहाँ सब मल्टिपल एङ्गल कस ए इक्वल टु हुन्छ भने यहाँ लेख्न सकिन्छ 2 कस स्क्वायर ए बाई 2 माइनस 1। त यहाँबाट जब म कस स्क्वायर ए बाई 2 को भ्यालु निकाल्छु भने यो आउँछ 1 प्लस कस ए डिभाइडेड बाई 2। यो सब मल्टिपल एङ्गलबाट हो फर्मुला याद राख्ने। ठिक छ। तब आएर त्यही फर्मुला म यहाँ एप्लाई गर्छु। त यसको ठाउँमा कस स्क्वायर अल्फा बाई 2 को ठाउँमा के लेख्छु, 1 प्लस कस अल्फा डिभाइडेड बाई 2 प्लस यसको ठाउँमा के लेख्छु, यसको ठाउँमा लेख्छु 1 प्लस कस बीटा डिभाइडेड बाई 2
र माइनस यसको ठाउँमा कस स्क्वायर गामाको ठाउँमा के लेख्छु किनभने यसलाई चेन्ज गर्छु साइनमा किनभने यहाँ साइन गामा बाई 2 छ हेरिरहेछ कस छैन बुझ्यो नि मैले भनेको कुरा कि यहाँ कस गामा बाई 2 छैन भने यो कस गामा बाई 2 लाई अगाडि नै साइनमा गरिदेऊ सजिलो हुन्छ त 1 माइनस साइन स्क्वायर गामा बाई 2 मैले लेखेँ यसको ठाउँमा ठिक छ अब हेर यसलाई म सेपरेट गर्छु त यो भयो हाफ प्लस यो कस अल्फा डिभाइडेड बाई 2 ठिक छ प्लस यहाँ भइहाल्छ हाफ प्लस कस बीटा डिभाइडेड बाई 2 र यो -1 र माइनस माइनस मिलेर प्लस साइन स्क्वायर गामा बाई 2 भयो ठिक छ अब हेर हाफ प्लस हाफ मिलेर 1 भयो प्लस यहाँबाट 1/2 कमन लिइहाल्छु भने भइहाल्छ कस अल्फा प्लस कस बीटा र यो -1 प्लस साइन स्क्वायर अल्फा बाई 2 छ ठिक छ यो +1 र -1 क्यान्सल भइहाल्छ नेगेटिभ पोजिटिभ हुनुको कारणले यो 1/2 यो कस सी प्लस कस डी जस्तो हेरिरहेछ त यहाँ फर्मुला लगाइदेऊ 2 कस अल्फा प्लस बीटा बाई 2 इन्टु कस अल्फा माइनस बीटा बाई 2 प्लस यो छ साइन स्क्वायर गामा बाई 2 ठिक छ अब यो 2 र 2 क्यान्सल भयो त यहाँ बच्यो कस अल्फा प्लस बीटा बाई 2 र कस अल्फा माइनस बीटा बाई 2 प्लस यहाँ छ साइन स्क्वायर गामा बाई 2 ठिक छ अब हामीले के को भ्यालु निकाल्नु पर्यो कस अल्फा प्लस बीटा बाई 2 त यहाँबाट जब म अल्फा प्लस बीटाको भ्यालु निकाल्छु माथिको कन्डिसनबाट त यो आइहाल्छ 180 डिग्री माइनस गामा यता पनि 2 ले डिभाइड गर्छु भने यता पनि 2 ले डिभाइड गर्नुपर्छ अब हामीले निकाल्नु छ कस अल्फा प्लस बीटा बाई 2 को भ्यालु त यो दुईटैको साइडमा कस लिइहाल दुईटै साइडमा यसको कन्डिसनको त यहाँ भयो कस 180 डिग्री बाई 2 भनेको 90 डिग्री र माइनस यो गामा बाई 2 विच इज इक्वल टु साइन के भइहाल्छ गामा बाई 2 यानी कि कस अल्फा प्लस बीटा बाई 2 को ठाउँमा साइन गामा बाई 2 लेख्न सकिन्छ त यहाँ म लेख्छु त्यो कुरा कस अल्फा प्लस बीटा बाई 2 को ठाउँमा लेख्छु साइन गामा बाई 2 ल साइन गामा बाई 2 लेखेँ ल अहिले कमन नलेऊ र यहाँ के छ यो छ कस अल्फा माइनस बीटा बाई 2 प्लस यहाँ छ साइन स्क्वायर गामा बाई 2 अब कमन लिँदाखेरि मेरो त साइन गामा बाई 2 र साइन गामा बाई 2 यहाँ पनि छ त यहाँबाट साइन गामा बाई 2 कमन लिएपछि यहाँ के बच्यो यहाँ बच्यो कस अल्फा माइनस बीटा बाई 2 प्लस यो बच्छ साइन गामा बाई 2 ठिक छ त्यसपछि हेर यो भयो साइन गामा बाई 2 यो गामा हो गामा बाई 2 र यो भयो कस अल्फा माइनस बीटा बाई 2 र प्लस यो साइन गामा बाई 2 को ठाउँमा साइन गामा बाई 2 को ठाउँमा के लेख्न सकिन्छ साइन गामा बाई 2 को ठाउँमा कस अल्फा प्लस बीटा बाई 2 लेख्न सकिन्छ र त्यहाँबाट मैले लेखेँ कस अल्फा प्लस बीटा बाई 2 ठिक छ भाइ यहाँ पेज बचेन भने अर्को पेजमा हेरिहाल ठिक छ ल यहीँ एक स्टेप हेरिहाल साइन गामा बाई 2 यो त यसलाई सेपरेट गर्दाखेरि यो भइहाल्छ कस अल्फा बाई 2 प्लस यहाँ माइनस भइहाल्छ यो माइनस हो माइनस बीटा बाई 2 प्लस कस अल्फा बाई 2 र यहाँ बीटा बाई 2 भयो हरियो अब आएर त यो साइन अल्फा गामा बाई 2 को गामा बाई 2 रह्यो यो त फर्मुला जस्तो हेरिरहेछ कस ए माइनस बी प्लस कस ए प्लस बी त्यसको फर्मुला लेखिदिने 2 कस ए को ठाउँमा अल्फा बाई 2 र बी को ठाउँमा कस बीटा बाई 2 ठिक छ अब आएर त यो भयो 2 कस अल्फा बाई 2 कस बीटा बाई 2 र साइन गामा बाई 2 विच इज इक्वल टु आरएचएस जुन छ हाम्रो यो प्रुभड भयो ठिक छ आरएचएसमा के प्रुभ गर्नुपर्ने थियो 2 कस अल्फा बाई 2 कस बीटा बाई 2 र कस गामा बाई 2 यस्तै गरेर हाम्रो 7 नम्बर क्लियर भयो भोलिदेखि 8 नम्बरसम्म गर्ने 8 नम्बरदेखि गर्ने भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा धन्यवाद थ्याङ्क यू हेभ अ नाइस डे